भारत पुगेकी परराष्ट्र मन्त्री आरजु राणाको एकाएक गोप्य भिडियो भाइरल, पुरै नेपालीहरूको नाम बदनाम। अन्तत भदौ 15 भित्र 19 अरब रुपियाँ नबुझाई एनसिएलको लाइसेन्स खारेज हुँदै हत्या र बलात्कारका आरोपी दुई बालक विराटनगरको बाल सुधार गृहबाट फरार भएपछि ठुलो लफडा भयो। फरार सांसद केसीले लुम्बिनीका मुख्यमन्त्रीलाई दिए विश्वासको मत प्रहरी हेरेको हेरै उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ शेरबहादुर देउवा। लुम्बिनीका पूर्व मुख्यमन्त्री गिरीले फिर्ता गरे गाडी। नागरिकता किर्ते कसुरमा 29 वर्षपछि एकजना पक्राउ। थोत्रो टिप्परलाई 10 लाख खर्चेर बनाइयो सवाहन नगर प्रमुखको आलोचना। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई पक्राउ बारे दिए सिआइबीलाई यस्तो निर्देशन। र नवलपुरमा डेङ्गीबाट एकजनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कर्तव्य ज्यान तथा डाका मुद्दामा सजाय तोकिएका र जबरजस्तीकरणी मुद्दामा पूर्व छेडका लागि मोरङको विराटनगर महानगरपालिका 3 स्थित बाल सुधार गृहबाट राखिएका दुई बालक मङ्गलबार फरार भएका छन्। प्रहरीका अनुसार कर्तव्य ज्यान तथा डाका मुद्दामा सजाय तोकिएका र जबरजस्तीकरणी मुद्दामा पूर्व छेडका लागि सुधार गृहमा रहेका दुवै 16 वर्षीय बालक फरार भएका हुन्। उनीहरू एकजना कोशी गाउँपालिका र एकजना बराह क्षेत्र नगरपालिकाका हुन्। कोशी गाउँपालिकाका बालकलाई अदालतले 12 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो भने बराह क्षेत्र नगरपालिका 11 घर भएका बालकलाई जबरजस्तीकरणी मुद्दामा अदालतले गत 28 असारमा पूर्व छेडका लागि सुधार गृह पठाएको थियो। सुधार गृहभित्र रहेको विद्यालयमा अतिरिक्त क्रियाकलाप चलिरहेका बेला दुवैजना दिउँसो 3 बजेतिर भागेको सुधार गृहका प्रमुख मिलन चौहानले जानकारी दिनुभयो। मोरङ प्रहरीका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले फरार भएका बालकहरूको खोजी भइरहेको जानकारी दिनुभएको छ। 50 जनाको क्षमता रहेको सुधार गृहमा हाल 238 जना बालक रहेका छन्। त्यस्तै दर्शकबिन, दूरसञ्चार कम्पनी एनसिएलको आगामी भदौ 15 भित्र नवीकरण शुल्क बापत 19 अरब नबुझाए लाइसेन्स खारेज हुने भएको छ। वीरगढ भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 12,16,32,58,000 राजस्व सङ्कलन गरेको छ। भरतपुर अस्पतालले स्वास्थ्य बिमा कार्यक्रम लागू भए यता 1,88,96,78,158 प्राप्त गरेको छ। त्यस्तै मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1,29,05,39,000 राजस्व सङ्कलन गरेको छ। नेपाली बजारमा मङ्गलबार सुनको मूल्यमा गिरावट आएको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। चालु आर्थिक वर्षमा म्यादीका किसानहरूलाई अनुदान वितरण गर्न 9,06,00,000 बजेट प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणले देशका 753 स्थानीय तह नगरपालिका र गाउँपालिका मध्ये 539 स्थानीय तहमा पूर्ण विद्युतीकरण भएको जानकारी दिएको छ। पछिल्लो पटक निर्माणित बुङ्गालुङ
ढुङ्गे बगैँचा पर्यटकको रोजाइमा पर्न थालेको छ। त्यस्तै लगातारको वर्षाका कारण पहिरो जाँदा काली गण्डकी करिडोर र बेनी दरबाङ सडक अवरुद्ध भएको छ। दूरसञ्चार कम्पनी एनसेलको सेवा सञ्चालन अनुमति पत्रको म्याद आगामी भदौ 15 गते सकिँदैछ। सो समयभित्र एनसेलले शुल्क बुझाएर नवीकरण गर्नुपर्ने हुन्छ। दूरसञ्चार सम्बन्धी कानुनी व्यवस्था अनुसार अनुमति पत्रको म्याद सकिनुभन्दा 3 महिना अगाडि नै तोकिएको शुल्क बुझाएर नवीकरण प्रक्रिया अघि बढाउनु पर्दछ। एनसिएलले अबको 10 दिनभित्र तोकिएको प्रक्रिया अनुसार नवीकरण शुल्क नतिरे लाइसेन्स अर्थात् सेवा सञ्चालन अनुमति पत्र खारेज हुनेछ। 2061 भदौ 15 गतेदेखि व्यावसायिक सञ्चालनमा आउने गरी सेवा सञ्चालन अनुमति पत्र लिएको एनसिएलले सुरुमा 10 वर्ष र त्यसपछि 5 वर्ष अवधिका दरले नवीकरण गर्दै आएको छ। यसपटक भने 25 वर्षको सेवा सञ्चालन अनुमति पत्र प्राप्त गरेको एनसिएलले अन्तिम 5 वर्षको लागि सेवा सञ्चालन अनुमति पत्र नवीकरण गर्नुपर्ने भएको हो। दूरसञ्चार एन 2053 दफा 25 दूरसञ्चार सेवा प्रदायकको अनुमति पत्र अवधि र नवीकरण सम्बन्धी स्पष्ट व्यवस्था रहेको छ। दूरसञ्चार एन 2053 दफा 25(2) अनुमति पत्र नवीकरण गर्न चाहने अनुमति पत्र प्राप्त व्यक्तिले अनुमति पत्रको अवधि समाप्त हुन अगावै तोकिएको अवधिभित्र अनुमति पत्र नवीकरणको लागि प्राधिकरण समक्ष दिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन नेपाल प्रहरीको फरार सूचीमा रहेका लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी डिबीले मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिएका छन्। फौजदारी मुद्दामा प्रहरीको फरार सूचीमा रहेका सांसद केसीले मङ्गलबार प्रदेशसभा बैठकमा उपस्थित भएर आचार्यले मागेको विश्वासको मतको पक्षमा मतदान गरेका हुन्। सरकारी कागजपत्र कृत्य गरेको अभियोगमा केसीले अदालतले 1 वर्ष कैद र 2000 जरिवाना हुने फैसला सुनाएको थियो। तर बहुदल परिवर्तन लगत्तै 2048 भएको फैसला अहिलेसम्म कार्यान्वयन नभएपछि केसीले निर्वाचन मार्फत प्रदेशसभाको यात्रा पनि गर्ने भएका हुन्। केसी विरुद्ध मुद्दा भने उनकै श्रीमती राधा केसीले दायर गरेकी थिइन्। केसीले सम्बन्ध विच्छेदका लागि नक्कली कागजपत्र बनाएको भन्दै दायर गरेको मुद्दामा अदालतबाट दोषी ठहर गरेका सजाय तोकिएको थियो। अदालतको फैसला अनुसार केसी सजाय भुक्तानका लागि योग्य मानिस हुन्। उनलाई अदालतको फैसला अनुसार प्रहरीले फरार सूचीमा रहेका राखेको छ। तर उनी सांसद केसीले ढुक्कले प्रदेशसभामा छिरेर मुख्यमन्त्री आचार्यको पक्षमा मतदान गर्न प्रहरी भने रमिते बन्यो। सुरक्षा समेत दिइरह्यो। अदालतबाट दोषी ठहर केसी सांसदको उम्मेदवार पनि बन्न अयोग्य हुनुपर्ने हो। तर उनी नेपाली काङ्ग्रेसबाट निकट लिएर रुकुम पूर्वको प्रदेश खदेखि लुम्बिनी प्रदेशसभा यात्रामा निस्किए। केसी संसदमा छिरेर बाहिरिँदा त्यहाँ तैनात प्रहरी त मौन थिएन। उच्च प्रहरी अधिकारीले पनि माथिल्लो आदेश भन्दै उनलाई पक्राउका लागि तदारुकता देखाएको थिएन। त्यस्तै दर्शकबिन यातायात व्यवस्था सम्बन्धी नियम अनुसार एक प्रयोजनका लागि दर्ता भएको सवारी साधनलाई अर्को प्रयोजनमा प्रयोग गर्न पाइँदैन। तर भीमदत्त नगरपालिकाले भने वर्षौँ पुरानो र त्यत्तिकै थन्किएर रहेको टिप्परलाई 10 लाख रुपियाँ खर्चेर सवाहन बनाएको छ। नगरपालिकाले गत आर्थिक वर्षमा झन्डै 13 वर्ष पुरानो बिग्रिएको टिप्परलाई 10 लाख खर्चेर महाप्रस्थान नाम दिएर सवाहन बनाएको हो, जुन यातायात व्यवस्था सम्बन्धीको एन विपरीत हो। यो नपाइने कुरा हो। सडकमा चलाएको पाइएमा कारवाही हुन्छ। यातायात व्यवस्था कार्यालय महेन्द्र नगरका नियमित प्रमुख तारा भट्टले भने मालवाहकलाई यात्रुवाहक वा यात्रुवाहकलाई मालवाहक प्रयोग गर्न मिल्दैन। उनले
ऐनमा भएको व्यवस्था अनुसार नगरपालिकाले बनाएको सब वाहन सार्वजनिक सडकमा चल्न पाइँदैन। नगरपालिकाले भने मानवीय संवेदनासँग जोडिएका कुरा भन्दै बिग्रेर थन्किएको पुरानो टिप्परलाई प्रयोगमा ल्याउने गरी राम्रै काम भएको दावी गरिरहेको छ। ओडाले सब वाहन बनाउन टिप्पर माग्यो, नगरपालिकाले निर्णय गरेर अनुमति दिएको हो। भीमदत्त नगर प्रमुख पदम बोगटीले भन्नुभयो, नगरपालिकाले आफ्नै प्रयोगका लागि बनाइएको हो। भीमदत्त सत्रले गत आर्थिक वर्षमा सब वाहनका लागि नगरपालिकामा माग गरेको थियो। यसका लागि ओडा कार्यालयले 10 लाख विनियोजन पनि गरेको थियो। त्यस्तै दर्शकबिन 11 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाँसगढी नगरपालिका 8 बेलोली गाउँस्थित खड्गे देवी सामुदायिक वनमा लगेर बलात्कार गरेको आरोपमा बाँसगढी 4 का 27 वर्षीय नारायण चौधरीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मोतीपुरले जनाएको छ। माछा मार्न गएका चौधरीले आफ्नो मोबाइल हेर्न दिई पीडितसँग फोटो खिचेका थिए। इप्रका मोतीपुरका प्रहरी निरीक्षक रूपेश शाहले भने पीडितलाई ललाई फकाई सामुदायिक वनमा बलात्कार गरेको उजुरीको आधारमा पक्राउ गरिएको छ। चौधरी विरुद्ध जबरजस्तीकरणी मुद्दा दर्ता गरी अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन नागरिकता कृत्य मुद्दाका अभियुक्त 29 वर्षपछि पक्राउ परेका छन्। 2052 वैशाख 26 गते जिल्ला प्रशासन कार्यालय ताप्लेजुङबाट नागरिकता कसुरका फरार रहेका 53 वर्षीय देवी प्रसाद सेम्बुलाई पक्राउ गरिएको प्रहरी निरीक्षक एन सूचना अधिकारी कमल प्रसाद लुगेलीले जानकारी दिनुभयो। पाथीभरा याङवङ गाउँपालिका 3 तिरङ्गे घर भएका उनी फुङलिङ नगरपालिका 11 फावा खोलामा लुकी छिप्पी बसेको सूचनाको आधारमा पक्राउ गरिएको प्रहरी न्यायिक उपरीक्षक रवि रावले जानकारी दिएका छन्। जिल्ला अदालतमा बुझाइएका उनलाई अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद थपिदिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन लुम्बिनी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री लीरा गिरीले गाडी सुविधा फिर्ता गर्नुभएको छ। तत्कालीन मुख्यमन्त्री कुलप्रसाद केसीको कार्यालयमा पूर्व मुख्यमन्त्रीले गाडी सुविधा पाउने कानुन बनेको थियो। सोही कानुन अनुसार गिरीले गाडी सुविधा लिन पाउँथे, तर गिरीले पूर्व मुख्यमन्त्रीका रूपमा गाडी सुविधा लिनु उचित नहुने भन्दै मङ्गलबार प्रदेश सभामा फिर्ता गर्नुभएको हो। पूर्व मुख्यमन्त्रीका रूपमा पाउने गाडी सुविधा नलिने भनेर पहिल्यै प्रदेश सभा सचिवालयलाई जानकारी गराएर लिएको थिइन्, तर एमाले संसदीय दलको नेता हुँदासम्म संसदीय दलको नेताको हैसियतमा गाडी सुविधा लिएको थिए। गिरीले भने संसदीय दलको नेताबाट समेत विदा भएपछि कानुन बमोजिम नै प्रदेश सरकारको उपलब्ध गराएको गाडी सुविधा फिर्ता गरेको हो। कानुन छ भन्दैमा आजीवन राज्यबाट सुविधा प्रयोग गर्नु अनैतिक हुने मान्यताले गाडी सुविधा फिर्ता गरेको गिरीले स्पष्ट पारे। गिरी एमालेभित्र सादगी र इमान्दार नेतामा पर्छन्। संसदीय दलको नेता हुँदाहुँदै पार्टी महासचिव शङ्कर पोखरेलको जोडबलमा उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएपछि गिरीले आफूमाथि अन्याय भएको गुनासो गर्दै आएका छन्। यसअघि पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले पनि गाडी सुविधा फिर्ता गरेका थिए। त्यस्तै दर्शकबिन पूर्वी नलपरासीमा डेङ्गीबाट 1 जनाको मृत्यु भएको छ। जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 का 64 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। बुटोल अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। जिल्लामा अहिलेसम्म 24 जनामा डेङ्गी सङ्क्रमण पहिचान भएको स्वास्थ्य कार्यालय नलपुरका किटजन्य रोग फोकल पर्सन दिल्ली राम तिवारीले जानकारी दिनुभयो। जिल्लाभित्रका स्वास्थ्य संस्थामा परीक्षण गराएका मध्ये 13 जना पुरुष र 11 जना महिलामा रोग पुष्टि भएको हो। जिल्लाका बिरामी चितवन र बुटोलका अस्पतालमा स्वास्थ्य परीक्षणका लागि जाँदा डेङ्गी रोगबाट प्रभावितहरूको संख्या बढी हुन सक्ने आकलन गरिएको छ। डेङ्गी रोगको रोकथाम र
जनचेतनाको लागि स्थानीय तहले लामखुट्टेको बासस्थान नष्ट गर्ने र जनचेतनामूलक कार्यक्रम गरे पनि प्रभावकारी हुन सकेको छैन।